अनिश्चित गर्भ रहेमा के गर्ने? अहिले धेरै टाउको दुखाइरहनु पर्दैन। यसका केही विकल्प छन्। खास गरी अनिश्चित गर्भबाट बस्न आकस्मिक गर्भनिरोधक चक्की सर्वत्र बजारमा उपलब्ध छ। त्यसैले स्वास्थ्यकर्मी वा चिकित्सकको परामर्श बिना नै जो कोहीले यस्तो चक्की सजिलै प्रयोग गर्न सक्छन्। यद्यपि यो एकदमै भरपर्दो विकल्प भने होइन। यस्तो चक्की आकस्मिक रूपमा मात्र सेवन गर्नुपर्ने हुन्छ। आज हामीले अनिश्चित गर्भबाट बस्ने उपाय के हो, आकस्मिक गर्भनिरोधक चक्कीको प्रभावकारिता कस्तो छ, आकस्मिक गर्भनिरोधक चक्कीले कसरी काम गर्छ, यसका प्रतिअसर के कस्ता छन्, एकै महिनामा 2-4 पटकसम्म खाना मिल्छ कि मिल्दैन आदि इत्यादिको विषयमा रहेर के हो त खासमा यही विषयवस्तुमा रहेर आजको यो सामग्री हेल्थ टिप्स जीडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म कति पनि स्किप नगरेर हेर्नुहोला। यस हेल्थ टिप्स जीडी च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा थिच्न पनि नबिर्सनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। खासमा अनिश्चित गर्भबाट बस्ने उपाय के हो त? महिलामा सामान्य चक्र 10 दिनदेखि 15 दिनभित्रमा अथवा महिनावारी भएको 10 दिनदेखि 15 दिनभित्रमा यौन सम्पर्क हुँदा गर्भ रहने सम्भावना एकदम बढी हुन्छ। यो समयमा आकस्मिक गर्भनिरोधकको चक्की एउटा यस्तो उपाय हो जसले महिलालाई असुरक्षित यौन सम्पर्क भएको वा खण्ड फुटेको अथवा पिल्स खान बिर्सिनु भएको आदिको अवस्थामा केही समय वा दिनभित्र प्रयोग गरेमा गर्भ रहनबाट बचाउँछ। आकस्मिक गर्भनिरोधक चक्कीको प्रयोग आकस्मिक अवस्थामा मात्र गर्न सकिन्छ। यस अन्तर्गत प्रोजेस्टेरोन भएको आइपिल्स र आइकोन दैनिक खान सकिने सुनौलो गुलाब, नीलकण्ठ व्हाइट प्रचलनमा छन्। यी सबै हर्मोनका चक्की हुन्। त्यस्तै धेरै समयको लागि अस्थायी साधनको रूपमा कपर टी, जेडिएल पनि उपलब्ध छन्। जिडिएलमा प्रोजेस्टेरोन भन्ने हर्मोन हुन्छ। यसको भूमिका भनेको 5 वर्षसम्म गर्भ रहन दिँदैन अथवा गर्भ बस्न दिँदैन। चाहेको खण्डमा पाखुरामा राखिएको जेडिएल निकाल्न पनि सकिन्छ, निकाल्न मिल्छ। त्यस्तै कपर टी लामो समयसम्म प्रयोग गर्न सकिने सुरक्षित अस्थायी साधन हो जसमा हर्मोन हुँदैन। यो निकै प्रभावकारी विधि हो। त्यसै गरी आकस्मिक गर्भनिरोधक चक्कीको प्रभावकारिता कस्तो छ त? आकस्मिक गर्भनिरोधक चक्की सकेसम्म जति छिटो खायो त्यति छिटो असर गर्छ। पहिला 72 घन्टा अवधिको थियो जुन अहिले बढाएर 120 घन्टा पुर्याएको छ। त्यसैले 5 दिनभित्रमा सेवन गर्दा गर्भ रहने सम्भावना कम हुन्छ। यद्यपि यस्ता औषधिले 100% गर्भ रोक्छ भन्ने हुँदैन। अब यो गर्भनिरोधक आकस्मिक गर्भनिरोधक चक्कीको ले कसरी काम गर्छ त? जब यौन सम्बन्ध हुन्छ तब अन्डा र शुक्रकीटको मिलन भएपछि गर्भ रहने हुन्छ। जब यौन सम्पर्कपछि निश्चित अवधिमा हामी यो चक्की खान्छौँ। यसले अन्डा शुक्रकीटलाई निषेचन हुन दिँदैन। अन्डा र शुक्रकीटको मिलन भइहालेमा पनि पाठेघरमा पुगेर गर्भ रहन दिँदैन। आकस्मिक गर्भनिरोधक औषधि अथवा चक्कीले पाठेघरको मुख नजिक रहेको म्युकोजलाई बाक्लो बनाएपछि शुक्रकीट छिर्न पाउँदैन। तर यदि बच्चा बसिसकेको अवस्थामा भने आकस्मिक गर्भनिरोधक चक्कीले काम नगर्न पनि सक्छ। यसको केही साइड इफेक्ट पनि रहेका छन्। जसमा कस्ता खालका साइड इफेक्ट रहेका छन् त? कहिलेकाहीँ प्रयोग गर्दा आकस्मिक गर्भनिरोधक चक्कीले खासै नराम्रो असर गर्दैन। केहीमा भने बान्ता हुन सक्ने, पेट बाउडिन सक्ने,
टाउको दुख्न सक्ने, मुड स्विमिङ हुने र चक्कर पनि लाग्न सक्ने हुन्छ। यस्ता औषधि बढी समयसम्म प्रयोग गर्दा मोटोपना बढ्ने, महिनावारी गडबड हुने अथवा अनियमित हुने हुन्छ। अर्को जटिल प्रकारको साइड इफेक्ट भनेको एक्टोपिक प्रेग्नेन्सी निम्त्याउन सक्छ, जुन चाहिँ गर्भ रहने तर पाठेघर बाहिर बस्ने हुन्छ। यदि औषधि सेवन गर्दा पनि बच्चा बसेको छ भने पाठेघरमा नबसी बाहिर बस्छ, जसले स्वास्थ्य नै जोखिममा पार्छ। बढी मात्रामा औषधि सेवन गर्ने किशोरी र महिलामा यो समस्या पनि बढी देखिएको छ। कुनै पनि आकस्मिक गर्भनिरोधक चक्की 100% प्रभावकारी नभएकोले गर्भ रहेमा एक्टोपिक गर्भावस्था निम्त्याउन सक्छ। त्यसबाहेक बाँझोपन हुने सम्भावना पनि बढी हुन्छ। इस्ट्रोजन मात्र भएको गर्भनिरोधक औषधि नसा र रगत सम्बन्धी रोग भएका तथा मुटुका बिरामीलाई दिन मिल्दैन। त्यसै गरी कलेजो सम्बन्धी समस्या भएकालाई पनि दिन मिल्दैन। आकस्मिक गर्भनिरोधक चक्की हर्मोनकै औषधि भएकाले यसले हर्मोन गडबडी वा महिनावारी अनियमित गराउन सक्छ। गर्भ नबसे पनि महिनावारी पर भने सार्न सक्छ। यो 3-4 महिनासम्म हर्मोन सन्तुलन नियन्त्रणमा अथवा हुँदैन। एकै महिनामा हामीले 2-4 पटकसम्म अथवा कति पटकसम्म खान मिल्छ त अथवा त्यसको सेवन गर्न मिल्छ त? यो औषधि कति समयसम्म खान सकिन्छ भनेर पुष्टि भइसकेको छैन। त्यसकारण 1 महिनामा यति पटक खान मिल्छ, उति पटक खान मिल्छ भनेर भन्न मिल्न सक्दैन अथवा भन्न सकिँदैन। खानै परेमा 1 पटक चिकित्सक अथवा स्वास्थ्यकर्मीको सल्लाह लिने राम्रो हुन्छ। जति धेरै खायो त्यति साइड इफेक्ट भने धेरै मात्रामा बढ्न सक्छ। महिनावारी गडबड, शारीरिक परिवर्तन, मोटोपन जस्ता धेरै समस्या उत्पन्न हुने हुँदा सकेसम्म कम खाने र खानु अघि स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह लिने गर्नुपर्दछ। सहज उपलब्धताका कारण सहवासपछि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिने युवा युवतीको सङ्ख्या अहिले बढ्दो अवस्थामा छ, जसकारण स्वास्थ्यमा जोखिम लिएर स्वास्थ्य संस्थामा आउने सङ्ख्या पनि बढेको छ। गर्भपतनले शरीरमा गर्ने नोक्सानीबारे सचेत नहुँदा धेरैको स्वास्थ्यमा जोखिम आइरहेको छ। त्यसैले खानु पूर्व स्वास्थ्यकर्मी तथा चिकित्सकको सल्लाह लिएर मात्र खाने गर्नुहोला। यो स्वास्थ्य सम्बन्धी ज्ञानवर्धक भिडियो आफ्नो मोबाइलमा भएका अरू सबैलाई सेयर गरिदिनुहुनेछ भन्ने आशा तपाईँहरू सम्पूर्णबाट राख्दछु। यस हेल्थ टिप्स जीडी च्यानललाई सब्सक्राइब गर्न अझ कोही बाँकी हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर अल नोटिफिकेसनमा अन गरिहाल्नुहोला। आगामी भिडियोमा तपाईँको स्वास्थ्य सम्बन्धी यस्तै ज्ञानवर्धक स्वास्थ्य शिक्षामूलक भिडियोमा भेट्नेछु। तपाईँहरू तपाईँको परिवार स्वस्थ र खुसी साथ रहनुहोस् र अरूलाई पनि स्वस्थ र खुसी रहन प्रेरित गर्नुहोस्। हवस् त, धन्यवाद।